सामाजिक आर्थिक र राजनीतिक रूपमा पछाडि पारिएको चेपाङ समुदायको जीवनस्तर कसरी बदल्ने? कमाउनेहरू कोही पनि छैन, यो बालबालिका छोराछोरी पढाउनका धेरै समस्या छ। तपाईँको नागरिकता छ कि छैन? नागरिक छैन, म आफू बुढा भयो, अब गर्नु सक्दैन मैले। मेरो नागरिकता भएको छैन। नागरिकता लिनलाई जानुभयो कतै? गएको त्यो के भयो असम नागरिकता भएको छैन हाम्रो। म यही सूर्यदयमा बिमा नौकचम पढ्दैछु। यहाँ आउँदाखेरि ठक्कै 2 घन्टा लाग्छ अनि घर पुग्दाखेरि पनि 2 घन्टा लाग्छ। एक वर्षमा 500 रुपियाँ चेपाङ छात्रवृत्ति भनेर आउँछ, 500ले त्यो चेपाङको बच्चालाई के नै पुग्छ र? हाम्रो प्रदेशको सरकारले एउटा नीति अहिले निर्माण गरिरहेको छ, तपाईँहरू जस्ता समुदायहरूको उत्थानको निमित्त के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। यसपालिको समकोण प्रदेश 3 का मुख्यमन्त्रीसँग आज राति 9 बजी।